मेरो भूमिका राम्रोसँग निभाउन सक्ने मन्त्रालय स्वास्थ्य मन्त्रालय हो. यद्यपि हामीहरू विगतमा देखेका छौँ नपढेका व्यक्तिहरूले पनि मन्त्रालय चलाएको अवस्था थियो, तर हामी यसरी अध्ययन गरेर युवा जोश जागर सक्षमताका साथ अगाडि आएका छौँ. जुनै पनि मन्त्रालयको जिम्मेवारी पाएको खण्डमा गर्न सक्छौँ. तपाईँले विश्वासको मत प्राप्त गर्नुभयो, यो ऐतिहासिक रूपमा ठुलो छ. सँगसँगै तपाईँले यो दुईटा ढुङ्गामा खुट्टा टेक्नु भएको हो कि जस्तो पनि देखिन्छ नि. यस्तो होइन, ल हल्ला नगर्नु. आज के भयो त्यसको मैले हिजो तपाईँहरूले यही ठाउँमा मलाई सोध्नुभएको थियो भोलि के हुन्छ विश्वासको मत भन्नुहुन्थ्यो. मलाई सिङ्गै हाउसको समर्थन हुन्छ तल भनेको थिएँ मैले. त्यो त मैले अनुमानको आधारमा भनेको थिएँ, तर आज त्यो यथार्थमा परिणत भएको छ. मलाई निकै हर्ष र गर्वको अनुभूति भएको छ, साथसाथै निकै ठुलो जिम्मेवारी र चुनौती थपिएको पनि मैले महसुस गरेको छु. अब यो चाहिँ प्रतिपक्ष बिनै भनेर चाहिँ बिल्कुलै होइन. प्रतिपक्षले कोही बेलामा अलि ठुलो हृदय राखेर तत्कालीन परिस्थितिमा केही कारणहरू राखिराखेर संविधानको रक्षाको कुराहरूलाई राखिराखेर लोकतन्त्रलाई सुदृढीकरण गर्ने कुरोलाई राखिराखेर समर्थन दिने कुरा कोही कोही बेला परिस्थितिको आवश्यकता परिस्थितिको माग या एक खालको विश्लेषण बुझाइको जगमा हुनसक्छ. तर यहाँनिर मैले के चाहिँ जोड्नुपर्छ भने पूर्व प्रधानमन्त्रीज्यूले हिजो पनि बोल्दै गर्दाखेरि चाहिँ संसद विघटनलाई डिफेन्स गरेर बोल्नुभयो, र आज उहाँले फेरि त्यसलाई थप फुलबुट्टा भर्दै के भन्नुभयो भने महेन्द्रले पनि विघटन गरेका थिए, गिरिजाप्रसाद कोइरालाले पनि गर्नुभएको थियो, शेरबहादुर देउवाले पनि विघटन गर्नुभएको थियो. उहाँको विश्लेषणसँग एकदमै धेरै विमति छ, किनभने महेन्द्रले जे विघटन गरेका थिए के त्यसलाई उहाँले सही ठहराउनु भएको हो? गिरिजाप्रसाद कोइरालाले गर्नुभएको विघटनले ठुलो दलबाट नेपाली काङ्ग्रेस पार्टीलाई मध्यावधिपछि हामीलाई दोस्रो दल बनाएका थिए के त्यो सही हो भनेर हामी नै मान्दछौँ र मान्दैनौँ. शेरबहादुर देउवाले गर्नुभएको विघटन पछाडि देश चाहिँ तपाईँको चाहिँ अप्ठ्यारो अवस्थामा पुग्यो र आन्दोलनबाट पुनर्स्थापना गर्नु पऱ्यो. त्यसकारण ती असफल विघटनका उदाहरणहरूलाई दिएर कमरेड केपी ओलीले सायद चाहिँ आफ्नो विघटनको कुरालाई जस्टिफाई गर्न खोज्दै गर्दा उहाँ चिप्लिनुभयो, र उहाँले गलत उदाहरण दिएर आफ्नो गलत निर्णयलाई चाहिँ घुमाउरो ढङ्गले स्वीकार गर्नुभयो भन्ने मलाई लाग्छ. हस्, धेरै धन्यवाद. जनतालाई, आम जनमानसलाई, जनसमुदायलाई म धन्यवाद दिन चाहन्छु, र मेरो पार्टीले मलाई जिम्मेवारी दिएको खण्डमा मैले यसलाई सशक्त रूपले इमान्दार भएर निभाउनेछु. तपाईँको रोजाइ चाहिँ स्वास्थ्य मन्त्रालय हो? रोजाइ भन्दा पनि मैले मेरो भूमिका राम्रोसँग निभाउन सक्ने मन्त्रालय स्वास्थ्य मन्त्रालय हो. यद्यपि हामीहरू विगतमा देखेका छौँ नपढेका व्यक्तिहरूले पनि मन्त्रालय चलाएको अवस्था थियो, तर हामी यसरी अध्ययन गरेर युवा जोश जागर सक्षमताका साथ अगाडि आएका छौँ. जुनै पनि मन्त्रालयको जिम्मेवारी पाएको खण्डमा गर्न सक्छौँ. सभापतिको नपाएको खण्डमा पनि मन्त्रालय नै चाहिन्छ भनेर अडिग भएर एकदम पद लोभ भएर पद लुप्त भएर चाहिँ बसेका छैनौँ. मान्यज्यूले त नि मन्त्रालय पाएन भने म पार्टी नै छोड्छु भन्नेसम्मको आयो नि त म्यासेज. गलत टिप्पणी हो, एकदमै गलत. जसले पनि त्यो टिप्पणीहरू उठाउनु भएको छ त्यो चाहिँ जनताको पक्षमा हुनुहुन्न, परिवर्तनको पक्षमा हुनुहुन्न. धन्यवाद. अब आज सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाललाई दुई तिहाईभन्दा पनि बढी को समर्थनका साथ चाहिँ विश्वासको मत मिलेको छ. नेपाली काङ्ग्रेस पार्टी जनताबाट निर्वाचित हुँदै गर्दाखेरि सबैभन्दा ठुलो दलका रूपमा निर्वाचित भएको हो, तर परिस्थिति त्यस्तै बन्यो कि हामी विपक्षमा पुग्यौँ, र विपक्षमा पुगिसके पछाडि हामीसँगैको गठबन्धनबाट छुटिएको दल र छुटिएको नेतालाई विश्वासको मत दिनु हुन्छ या हुँदैन भन्ने एउटा प्रश्न. विपक्षी दलले विपक्षमै बसेर प्रष्ट फरक विचार र मत राख्नुपर्छ या मत दिनुपर्छ भन्ने अर्को प्रश्न, यी छँदै थिए. त नेपाली काङ्ग्रेस पार्टीभित्र तपाईँहरूले थाहा पाउँदै गर्दाखेरि दुई खाले नै मत भनेकै थियो. तर कस्तो हुँदो रहेछ कोही बेला भन्दाखेरि भने गाउँमा या सहरमा पनि कुनै जोडीले भागेर विवाह गर्ने, भागी विवाह गरिसकेपछि परिवारका सदस्यहरूको बिचमा फरक विचार आउँदो रहेछ, बोलाएर टिका टालो गर्नुपर्छ या पर्दैन भन्ने खालको कुरो. तर विवाह गरेर गइसकेको जोडीलाई फेरि पनि परिवारले बोलाएर टिका टालो गर्दै गर्दा कसैले घर गाउँलेको रूपमा कसैले जन्तीको रूपमा सामेल हुनुपर्दो रहेछ. घरजम छँदाखेरि प्रेम टुट्यो, डिभोर्स भइसकेपछि माया बस्यो भने जस्तो खालको अवस्था चाहिँ आज संसदमा भयो, देखियो. नेपाली काङ्ग्रेस पार्टी
भित्र फरक विचारहरुको बीचबाट एउटा निर्णय भयो विचारमा फरक तर निर्णयको पालनामा फेरि नेपाली कांग्रेस पार्टी एक ठाउँमा उभियो तपाईले पनि त्यो फरक मत राख्नु भएको थियो है हजुर بالكلي وين؟ نسيني بكتيكا تروما عميكي ساتيرو فرق ماتيو ترنبالي كانجرس partيكو نيني غرني ودا فرقريasa يسمع فرق مات فني سوركسي درانزا را جي نيني بايكونزا تنيني لا قالانا غرزاني بني اقرطه ببندس تيس كارنلي ازا عميلا لاجي ريكو كي ساتيرا لاجي ريكو بومزيم عميلي فرقني وبينو برصا بنيني عمرو دارانا رويو موكي جروب مبني رويو لكي تروما بني رويو तर सँगैमा फेरि धेरै साथीहरुको भावना बमोजिम जे निर्णय भयो त्यो निर्णयको पालना पनि फेरि एक ढिका भएर भयो सुन्नु न संसदमा कस्तो खालको अभ्यास हुँदैछ यो प्रतिपक्ष बिन संसद बस्ने अब यो चाहिँ प्रतिपक्ष बिनै भनेर चाहिँ बिल्कुलै होइन प्रतिपक्षले कोही बेलामा अलि ठूलो हृदय राखेर तत्कालीन परिस्थितिमा केही कारणहरु राखिराखेर संविधानको रक्षाको कुराहरुलाई राखिराखेर लोकतन्त्रलाई सुदृढीकरण गर्ने कुरालाई राखिराखेर समर्थन दिने कुरा कुनै बेला परिस्थितिको आवश्यकता परिस्थितिको माग या एक खालको विश्लेषण बुझाइको जगमा हुन सक्छ तर यहाँनिर मैले के चाहिँ जोड्नु पर्छ भने पूर्व प्रधानमन्त्री ज्यूले हिजो पनि बोल्दै गर्दाखेरि चाहिँ संसद विघटनलाई डिफेन्स गरेर बोल्नुभयो र आज उहाँले फेरि त्यसलाई थप फुलबुट्टा भर्दै के भन्नुभयो भने महेन्द्रले पनि विघटन गरेका थिए गिरिजाप्रसाद कोइरालाले पनि गर्नुभएको थियो शेरवार देवालले पनि विघटन गर्नुभएको थियो उहाँको विश्लेषणसँग एकदमै धेरै विमति छ किनभने महेन्द्रले जे विघटन गरेका थिए के त्यसलाई उहाँले सही ठहराउनु भएको हो गिरिजाप्रसाद कोइरालाले गर्नुभएको विघटनले ठूलो दलबाट नेपाली काङ्ग्रेस पार्टीलाई मध्यावधिपछि हामीले दोस्रो दल बनाएका थिए के त्यो सही हो भनेर हामी नै मान्दछौँ र मान्दैनौँ शेरवार देवालले गर्नुभएको विघटन पछाडि देश चाहिँ तपाईँको चाहिँ अप्ठ्यारो अवस्थामा पुग्यो र आन्दोलनबाट पुनर्स्थापना गर्नु पऱ्यो त्यसकारण ती असफल विघटनका उदाहरणहरूलाई दिएर कमरेड केपी ओलीले सायद चाहिँ आफ्नो विघटनको कुरालाई जस्टिफाई गर्न खोज्दै गर्दा उहाँ चिप्लिनुभयो र उहाँले गलत उदाहरण दिएर आफ्नो गलत निर्णयलाई चाहिँ घुमाउरो ढङ्गले स्वीकार गर्नुभयो भन्ने मलाई लाग्छ हस् धेरै धन्यवाद मतलब संसदीय व्यवस्थाको परम्परा अनुसार चाहिँ प्रतिपक्ष पार्टीले सामान्यतया सत्ता पक्षमा उभिएर मत दिने गर्दैन अब यो संसदीय व्यवस्था भित्र यो अभ्यास थिएन हामीले त्यही कुरा उठाएको हो तर अब राजनीतिक सहमतिका आधारमा हाम्रो पार्टीले यसलाई मत दिने निर्णय गरेको छ अब त्यसमा सत्ता रूट गठबन्धनभित्र सबै खाले सहमति भइसकेको छ त्यसैले अब त्यसमा च्याके थाप्ने या सत्तामै काङ्ग्रेस प्रवेश गर्ने कुनै सम्भावना छैन काङ्ग्रेस प्रतिपक्षमै बसेर कुनै पनि पदमा सौदाबाजी भएको अवस्था होइन काङ्ग्रेस प्रतिपक्षमै बसेर चाहिँ प्रभावकारी प्रतिपक्ष भूमिका प्रतिपक्षको भूमिका निर्वाह गर्छ हस् धन्यवाद